Hello everyone, welcome back to the my YouTube channel once again. Long time maile video hajurlai upload garna pairaheko chaina karan little bit busy. So aaja ma tapai lai mero local bakhra haru dekhaudai chu. Please enjoy. Mero yo local thasa hari bakhra haru ekdamai ramro cha. Gas bani cu jucăs tu mă îndară, boiila ti e dumne dumne bani răscă, de acolo carenle, ai da sa, gas are cu hai rana ca la vii în ala ei din asta cu nun cu pani cu, de vasta mi lai răcni pani ca, mereu pătărni dăm mereu am pe boiș acolo, asti bahari mânde abiră lai de fa cu te, dum healthy, looking. Hari bahra baate jaati ko ye bakhare hi janne ko paatha ho ekdam ramro cha hernus ta chillo chillo halka cha mero माउ दोस्रो चरणमा मेरो पाठाहरु अथवा माउहरु जन्मन लागेको छ आरामले बसिराको छ एउटा मिर्गा जस्तै कलरको अस्ति भखरी जन्मेको पा Corma pani basirahako cha यो बोका हो 75% बोयर प्लस फरी लुकिंग सो ब्यूटीफुल सेम यो चाहिँ मेरो भक्करी ब्याउ भएको छ त्यही भएको कारणले ब्यान्डिङ लगाइदिनु पर्छ जङ्गल छिर्दाखेरि खोज्न सजिलो हुन्छ बाइक चान्स जङ्गलमा ब्याउँछ त्यही भएको कारणले यो घन्टीद्वारा चाहिँ भेट छिटो भेटाउन सकिन्छ मिल्क फिडिङ ठुलो भइसक्यो अस्तिको काठा यो खोल्दिउँ भाइ भाइ खोल्दा हुन्छ मेरो खोर भित्र पनि थुप्रै पाठा पाठीहरू सुतिरहेका छन् मेरो खोर अस्ति पनि हजुरहरूलाई देखाएको थिएँ यस्तो छ यो चाहिँ एकदम स्वास्थ्य हुन्छ बाख्राको लागि विशेष
मान्छेले विभिन्न खालको सिमेन्टी ढलाइ फलाम ट्रसबाट बनाएको हुन्छ, तर त्यो चाहिँ बाख्राको लागि राम्रो हुँदैन। त्यो हेर्दा लुक्स मात्रै राम्रो हो, आफूलाई अब स्वस्थ बाख्रा राख्नु राम्रोको लागि चाहिँ यस्तो राम्रो हुन्छ। सफा गर्दा पनि झरिहाल्छ तल, सबै आराम गरिरहेको रहेछ। तिनीहरूलाई सुतिरहेको रहेछ। सेकेन्ड रुम छ, त्यो चाहिँ राति या चाहिँ गर्भिणी बाख्रा जति चाहिँ एक ठाउँ राख्नुपर्छ, किनभने हानेर गर्भ तुर्नुसक्छ। त्यही भएर यो सेकेन्ड रुम हो, क्वालिटीको छैन तै भए पनि एकदम स्वस्थ बाख्रा छ मेरो। आरामले बसिरहेको छ, वाओ ब्यूटीफुल माई किड्स, सो ब्यूटीफुल बोका हो यो पनि, हरियो बोर 75 क्रसबाट निस्केको, लुकिङ सेम बोर। यो पनि मेरो बाख्रा राम्रो क्वालिटीको छ, मलाई पनि अति मनपर्छ। हजुरहरूले पनि यो खालको क्वालिटी पाल्नु होला, छिटो छरितो जङ्गल पनि चर्ने, घरमा राख्दा पनि थोरै र राम्रो फाइदा पनि दिन्छ यो खालको बाख्राले। एकदम क्वालिटी राम्रो राम्रो खालकै बाख्रा छन्। लेट्स गो आउट, ब्ल्याक कलर अल्सो भेरी नाइस, सो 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 ब्युटिफुल। यो सिजनमा प्रायः केही घाँस पाइँदैन, त्यही भएर मैले यस्तो खालको घाँस चाहिँ स्टक गरिरहेको छु। यो चाहिँ मकैको ढोड भन्छौँ हामी, हजुरहरूले के भन्नुहुन्छ, मकैको बोट। मकैको बोट, यो चाहिँ हिउँदे मकै हो। बोकालाई यसरी झुन्डाइदिनुपर्छ। यो चाहिँ यस्तो खालको छ मेरो बोका राख्ने खालको, बोकालाई छुट्टै रुम बनाउनुपर्छ किनभने बाख्रालाई बिगार्छ। यो चाहिँ 75% हजुरहरूलाई थाहै छ, मैले यति पुर्याउनेलाई नयाँ हुनुहुन्छ भने यो 75% लुकिङ सो ब्युटिफुल।